नमस्कार। अहिले युक्रेनको घटनापछि नेपाल एकाएक चर्चामा आएको छ। एमसीसी अनुमोदन भइसकेपछि अमेरिकाको एउटा जर्नल आएर एसपीपी सम्झौतामा हस्ताक्षर गर्न नेपाललाई एउटा प्रस्ताव दिएर उनले गएका छन्। त्यो प्रस्ताव पारित भयो भने अब नेपाल पुरै अमेरिकन सेनाको चाहिँ कमान्डमा जान्छ। त्यो त्यसमा राखिएका प्रावधान अनुसार त्यो सबै कमान्डमा नेपाल जान्छ भन्ने कुरा त्यो प्रस्तावले माग गरेको छ र उनीहरूको जो अमेरिकन सेना नेपाल आउँछ त्यसको चाहिँ अफिस अथवा त्यसका अड्डाहरू नेपाली सेनाका ब्यारेकभित्र राख्न पाउनुपर्ने, त्यहाँ राख्नुपर्ने पनि त्यसको प्रस्ताव छ। त्यो प्रस्तावले के बुझाउँछ भन्छ भने नेपालको सेना त्यसमा हस्ताक्षर भयो भने नेपालको सेना अमेरिकन सेनाको एउटा बटालियनका रूपमा परिणत हुँदैछ। अब हामी यहाँसम्म आयौँ हैन, लामो समय चाहिँ यो राजनीतिक तरलताबाट गुज्रिँदै हामी यहाँसँग आयौँ। अब हामी आम नेपालीहरूमा एउटा बहस जरुरी भयो। अब एउटा बहस जरुरी भयो। जस्तो कतिपय मान्छेहरू भन्छन्, जस्तो मान्छेलाई अलमल्याउनुको निम्ति नेपालको भूराजनीति बुझ्दा बुझ्दै देख्दा देख्दै यो किन यस्तो भयो, कसले गर्यो, के कारणले गर्यो जान्दा जान्दै पनि यहाँ केही मान्छेहरू असंलग्नता अथवा चाहिँ तटस्थताका बकवासहरू गरिरहेको मैले देख्छु हैन। हो, त्यो सिद्धान्त राम्रो हो। यदि नेपालको राज्य सत्ता त्यो ठाउँमा भएको भए, अब हिजोकै बिन्दुमा जो चाहिँ पञ्चायतकालमा थियो त्यही ठाउँमा भएको भए यो राम्रो पाटो हो, किन नेपालले हिजो त्यही गर्दै आएको थियो। तर नेपालको भूराजनीति अहिले त्यो छैन। त्यसकारणले जब त्यसको कुनै आधारै छैन, भूराजनीति नै अर्को दिशातिर गइसक्यो र असंलग्नता र तटस्थताका कुनै ग्राउन्डहरू, जमिनहरू जब छैनन्, ती मरिसके भनेपछि त्यस्तो अस्तित्वको सम्भावनै नभएका काल्पनिक कुराहरूलाई उठाएर यहाँ नेपालीहरूलाई बराल्ने एउटा बडो आफ्नो बौद्धिकता छाट्ने एउटा चाहिँ तपाईँको तबका छ। बेकामे काम लाग्ने एउटा चाहिँ तबका छ। हामी त्यसबाट अलिकति बेसरोकार रहेर अथवा त्यसबाट अलग भएर नेपालको भूराजनीतिलाई अलिक ठिक ढङ्गले चाहिँ हेर्न जरुरी छ। मैले अलिकति इतिहास नेपालको यसमा जोड्न चाहन्छु। जस्तो दासढुङ्गा हत्याकाण्ड कसले गर्यो र त्यो छानबिन किन भएन? नम्बर 1, छानबिन किन भएन? कसले गर्यो भन्नेमा जानुभन्दा पनि छानबिन किन भएन? देशको राज परिवार मारिँदा, राजा रानी सहित सिङ्गो त्यत्रो परिवार मारिँदा त्यो घटनाको छानबिनको प्रयाससम्म किन भएन हैन? अथवा त्यो घटनासँग सम्बन्धित मान्छेहरूलाई कडाइपूर्वक चाहिँ पक्राउ गरेर उनबाट बयान लिने र निष्कर्ष निकाल्ने कोसिस किन भएन? नम्बर 2। नम्बर 3, 10 वर्ष युद्ध, जुन युद्धकालमा यी साम्राज्यवादी र तिनले पालेका तपाईँको उसका गेटमा पालेका एउटा कुकुरहरूले आतंकवादी भन्ने आरोप लगाएका माओवादी, जोसँग अहिलेसम्म उनीहरू सहकारी गर्दैछन्, अथवा अर्कोतिर राज्य हैन जसले चाहिँ माओवादी आतंककारीको नाममा निरपराध नेपालीहरूको चाहिँ यत्रो चाहिँ ठुलो संख्यामा हत्या गर्यो। यिनी घटनाहरू छानबिन किन भएनन् र दोषीहरूमाथि चाहिँ कारबाही गर्ने प्रक्रिया अगाडि किन बढेन? अथवा चाहिँ तपाईँको देशमा भएका उद्योग धन्दाहरू सबै किन बेचिए र त्यसको ठाउँमा नयाँ उद्योग धन्दा किन बनाइएन र देशलाई चाहिँ पुरै कंगाल बनाउँदै देशबाट चाहिँ 80 लाख नेपालीहरू आफ्नो छाकबासको निम्ति चाहिँ तपाईँको विदेश जानुपर्ने, घर समाज परिवारबाट अलग्गिएर एक्लो भएर बस्नुपर्ने यस्तो परिवेश किन बनाइयो? केका निम्ति, कसका निम्ति बनाइयो? यो धेरै ठुलो बहसको कुरा हो र हामीले ध्यान दिनुपर्ने साह्रै गहिरो कुरा हो। अब मैले भन्न खोजेको के भन्छ भने यस्तो वातावरण कुनै शक्तिले पर्दा पछाडिबाट गरिरहेको थियो। मैले बारम्बार भन्छु त्यो शक्ति भनेको इन्डो पश्चिमा शक्ति हो हैन। इन्डियालाई केन्द्रबिन्दुमा राखेर, इन्डियालाई मुख्य आधार बनाएर अमेरिका र युरोपियनहरूले अथवा समग्रमा नेटोसँग जोडिएका शक्तिहरूले 47 सालपछि जुन योजना अगाडि बढाए, बिस्तारै बिस्तारै विभिन्न चरणहरू हुँदै नेपाल त्यसको शिकार भएर आज एसपीपी नामको, जसमा ठ्याक्कै नेपाल अमेरिकाको कन्ट्रोलमा, उनीहरूको नेसनल गार्डको कन्ट्रोलमा लैजाने समेत प्रस्ताव अगाडि आइपुग्यो। यो बिन्दुसम्म हामी आइपुग्न बाध्य भएका छौँ। यसले के देखाउँछ भन्छ भने इन्डो पश्चिमा शक्ति अथवा इन्डिया, अमेरिका र युरोपियन शक्तिहरू नेपाल विरोधी, नेपाली विरोधी,
नेपालको सार्वभौमसत्ता विरोधी, नेपालको अखण्डता विरोधी र आफ्नो कुत्सित स्वार्थ, एउटा अपराधिक स्वार्थलाई पुरा गर्नको निम्ति अर्कालाई बलिको बोको बनाउने र हाम्रो देशलाई तपाईको आगोको भट्टीमा होम्ने जुन एउटा खेल खेल्दै आए, त्यसैले यी शक्ति हाम्रो निम्ति शत्रु शक्ति हुन्, हाम्रो देशका शत्रुहरू हुन् र नेपाली जनताका शत्रुहरू हुन्। पहिलो कुरो यसमा हामी स्पष्ट हुनुपर्छ, किन यसमा बराल्ने यहाँ अपराधी धेरै छन् हैन। जस्तो उनीहरूले पालेका सुराकीहरू, एजेन्टहरू, दलालहरू हैन, यस्ता धेरै चिजले यसो भन्दा हैन, अब चिनिया दलाल भन्ने, रसियन दलाल भन्ने, वा भन्ने यस्तो खालको प्रचार गर्दै आएका छौँ। तर हामीले केही तथ्यमा बोलेर भनिरहेका छौँ। र अर्कोतिर जस्तो रुस र चीनको कुरा गरौँ, रुस र चीनले नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डता, नेपालको अस्तित्व र नेपाली जनताका बीचको एकतामा आँच आउने कुनै पनि क्रियाकलाप गरेको कसैले एउटा प्रमाण पनि अगाडि राख्न सक्दैन आजका दिनसम्म। हामी तिनी मित्र देशहरूको हामी विरोध किन गरौँ? यी अपराधीका पछि लागेर हामी ती देशको विरोध किन गरौँ हैन? एकातिर चाहिँ हाम्रो देशमा सधैँभरि सदाशयता राख्ने शक्तिहरू छन्, अन्तर्राष्ट्रिय शक्तिहरू, जसले पञ्चायतकालमा सबै उद्योग धन्दा तिनीहरूले बनाइदिएका थिए। जस्तो जति पनि बेचिए, पश्चिमा र इन्डियनहरूको चाहिँ निर्देशनमा जति पनि बेचिए, ती जम्मै या त रुसले या त चीनले बनाइदिएका उद्योग धन्दाहरू थिए र उनको स्मरण नेपालीहरूको दिमागबाट हटाउनकै निम्ति हैन ती उद्योग धन्दा बेचिएका थिए, ताकि नेपालको निम्ति रुस र चीनले यति गरेका छन् भन्ने सम्झना हैन आउँदो पुस्ताको दिमागबाट मेटियोस् हैन। एउटा उनको रणनीति त्यो थियो, निजीकरणभित्रको एउटा रणनीति त्यो थियो, नेपाललाई एउटा कंगाल गराउने बाहेक अर्को एउटा रणनीति। अर्कोतिर बिना हकमा हैन हाम्रो आफ्नो स्वार्थको निम्ति हाम्रो भूराजनीति गिजोल्ने, एउटा हाम्रो छिमेकी देशसँग चाहिँ तपाईको हाम्रो जमिनबाट लड्ने, छद्म युद्ध अगाडि बढाउने र हामीलाई लडाउने आततायी आतंकवादी शक्तिहरू छन् अर्कोतिर, जसले नेपालको निम्ति केही पनि गरेका छैनन्। यदि साँच्चै मैले भने नि रुस र चीनले बनाइदिएका उद्योग धन्दाहरूको सँग तुलना गर्ने हो भने केही पनि गरेका छैनन्। उनले आफ्नो फाइदा लिएका छन्, लुटेका छन् र एउटा दौत्य सम्बन्ध कायम गरेको बहानामा नेपाल विरुद्ध गर्ने अपराध गरेका छन्। जस्तो उनले खम्पा विद्रोह गराए, हाम्रो भूमि प्रयोग गरेर उनले खम्पा विद्रोह गराए हैन। इन्डियाले 4 पटक हामीमाथि नाकाबन्दी लगायो, तराई टुक्राउन रहको मिसन अगाडि बढायो र अहिले पनि चाहिँ तपाईको अखण्ड भारत भन्दै हिन्दुत्वको नाममा नेपाल पनि हाम्रो भूमिभित्र पर्छ भन्ने प्रचार उनले गरिरहेका छन्। अब उनीहरूले चाहिँ हाम्रो 65,000 हेक्टर जमिन चाहिँ कब्जा गरेर तपाईको बसेका छन्। उनले चाहिँ तपाईको 12 सालमा भएको कोशी सम्झौता, गण्डकी सम्झौता हैन, महाकाली सन्धि हैन, यद्यपि असमान हुन्, अपमानजनक हुन्, त्यहाँभित्र भएका जो सम्झौता थिए ती पनि पालना गरिरहेका छैनन्, ती पनि कार्यान्वयन भइरहेका छैनन्। अस्ति भर्खरै एउटा चाहिँ समाचार आएको छ, कोशी नदीको बाँधले इन्डियाले चाहिँ मर्मत गर्ने भनेको चिज मर्मत नगर्दा कोशीमा आएको बाँधले तराईका थुप्रै जिल्लाहरूमा यत्रो बर्बादी पारिरहेको छ हैन। उनले सम्झौताको चाहिँ तपाईको राखेको चिज पनि पालना गर्दैनन् भने एकातिर यस्ता शक्तिहरू छन्, अर्कोतिर हामीलाई कहिले हानि नोक्सानी नपुर्याएका शक्तिहरू छन्। हामी नेपालीहरू यदि कसैले देशको निम्ति चिन्ता गर्छ भने इतिहासको यो तथ्यलाई हामीले राम्रोसँग बुझ्न र समात्न एकदमै जरुरी छ, नम्बर 1। दोस्रो, अब यसैसँग जोडिएको अर्को एउटा परिवेश हाम्रो अगाडि छ, विश्वको ध्रुवीकरण हैन। जस्तो युक्रेनसँग हुन त त्यो पहिलेदेखि देखा पर्दै आएको हो, तर युक्रेन चाहिँ तपाईको युद्धपछि यो ध्रुवीकरण पश्चिमा ब्लकको विरुद्धमा अर्को एउटा विश्व ब्लक जो चीन र रुसको नेतृत्वमा हुन्छ, यो अहिलेको विश्व व्यवस्थाको विकल्पमा अर्को समानान्तर विश्व व्यवस्था र अहिले एक ध्रुवीय जो चाहिँ समीकरण छ, यसको ठाउँमा बहुध्रुवीय समीकरण, शक्ति के अरे चाहिँ बहुध्रुवीय ध्रुवीकरण, मल्टिपोलर विश्व भनौँ। अब यिनी मुद्दाहरू अगाडि बढे हैन, घोषित रूपमै बढे। जस्तो चीनले खुलेआमै उठाइरहेछ, रुसले पनि उठाइरहेछ र अब यो ध्रुवीकरणसँग जोडिएको अर्को महत्त्वपूर्ण भाग के हुन्छ भने रुसले पनि भनेको छ, चीनले पनि भनेको छ, यो पूर्व र पश्चिमका बीचको लडाई हो अथवा पश्चिमी सभ्यता र तपाईको पूर्वी सभ्यताका बीचको लडाई हो भन्ने कुरा उनले मुख खोलेरै बोलेका छन्। र युक्रेन युद्धकै बीचमा पुटिनको एउटा भनाइ आएको छ 1 महिना अगाडि, रुसले आफ्नो ट्रेडिसन भनेका छन्, आफ्नो ट्रेडिसन परम्परा र कल्चरलाई
कुनै पनि हालतमा चाहिँ संरक्षण गर्नुपर्छ जो पश्चिमी युरोपसँग मिल्दैन। हामी युरोपियनसँग मिल्दैनौँ उनले मुख खोलेरै भनेका छन्। अब चीन त त्यसमा नहुने कुरै भएन। त्यसकारणले लडाइँलाई दुई तीनटा कोणबाट हेर्नु र पहिलो कुरो चाहिँ हाम्रो आन्तरिक चाहिँ भूराजनीतिका कोणबाट हेर्दाखेरि एकातिर हाम्रो देशलाई यस्तो अवस्थामा पुर्याउने आततायी शक्तिहरू छन्, इन्डो पश्चिमा शक्तिहरू। अर्कोतिर हामीलाई केही पनि नगरेका एउटा मित्रवत रूपमा चाहिँ व्यवहार गर्दै आएका शक्तिहरू छन् हैन। यो तथ्य हामी नबिर्सौँ। एक दोस्रो चीज अहिलेको ग्लोबल जो लडाइँ छ त्यो लडाइँको कोणबाट एकातिर पश्चिमा शक्ति छ, अर्कोतिर पूर्वीय शक्ति छ। नै पूर्वीय र पश्चिमा भनेको भने यो सभ्यताको प्रश्न हो। यो बजारको कुरो मात्रै हैन, बजारको कोणबाट मात्रै मैले भन्न खोजेको होइन, अथवा चाहिँ सैन्य सभ्यताको कोणबाट मात्रै मैले भन्न खोजेको होइन। सभ्यताको कोणबाट यो लडाइँ धेरै महत्त्वपूर्ण छ। यो लडाइँमा पूर्वीय शक्तिहरू अथवा जो युरेसियन तपाईको क्षेत्र भनिन्छ, रुस लगायतको पूर्वी युरोप र चाहिँ तपाईको एसिया, अब यसको सभ्यता अलग हो। यो लडाइँमा यो चाहिँ तपाईको देशहरूले जिते, यो क्षेत्रले तपाईको जित्यो भने हामी जुन पश्चिमी सभ्यताको शिकार भएर हैन पुरै पराधीन मान्छे, पराई मान्छे, दिमागदेखि लिएर तपाईको खुट्टामा लगाउने जुत्तासम्म हाम्रो जो विदेशीकरण भएको छ, हामीले यसबाट मुक्ति पाउँछौँ। हाम्रो आफ्नो टेक्ने जमिन बन्छ, हाम्रो सभ्यता अगाडि बढ्न सुरु गर्छ र हामी आफ्नो धरातल निर्माण गरेर अगाडि बढ्ने सम्भावना खुल्छ। त्यसैले गर्दाखेरि हाम्रो जो एउटा नवऔपनिवेशिक अथवा चाहिँ तपाईको शिक्षा, स्वास्थ्य, खानपान, वेशभूषा आदि विभिन्न क्षेत्रमा जो एउटा गुलामीकरण चाहिँ बढ्दै आयो पश्चिमाहरूको, यसबाट मुक्तिको निम्ति पनि यो वैश्विक ध्रुवीकरणमा पश्चिमाहरूको पराजय हुन एकदमै जरुरी छ हामी सबैको हितको निम्ति। यो दुईटा कोणबाट हैन, एउटा चाहिँ पूर्व र पश्चिमको ध्रुवीकरणको कोणबाट, सभ्यताको कोणबाट, र दोस्रो चाहिँ तपाईको हाम्रो भूराजनीतिक कोणबाट अथवा हामीलाई यो अवस्थामा पुर्याउने शक्तिहरूको हुन्। यो दुवै कोणबाट हेर्ने हो भने नेपाल तटस्थ असंलग्न रहन सक्ने कुनै पनि सम्भावना छैन। यसमा प्रत्येक नेपाली स्पष्ट हुनुपर्छ। हामी पश्चिमा इन्डो पश्चिमा शक्तिको विरुद्धमै खडा हुनुपर्छ र यो लडाइँमा जबकि अमेरिकाले एसपीपी माने अमेरिकन आफ्नो सेना ल्याएर नेपाल कन्ट्रोल गर्ने ठाउँमा आइसक्यो, प्रस्ताव पठाइसक्यो, यो बेला हामी चाहिँ तपाईको सिनो रसियन जो तपाईको ब्लक हो, चीन रुसले नेतृत्व गर्ने जो ब्लक हो, यो ब्लकसँग हाम्रो सम्बन्ध राम्रो भएन। हामी यो ध्रुवीकरणमा यो ब्लकतिर चाहिँ तपाईको जोडिन सकेनौँ भने न त हामी यो लडाइँ अब लड्न सक्छौँ, न हामी देश जोगाउन सक्छौँ। कि हाम्रो सामर्थ्यले मात्रै अब भ्याउँदैन। हामी यो व्यावहारिक पाटोले राम्ररी बुझौँ। त्यसकारणले यहाँ चाहिँ तपाईको इन्डियनका चाहिँ सुराकीहरू, अमेरिकनका सुराकीहरू, युरोपियनका सुराकीहरूका फाल्तु बकवास, उनका असंलग्नता, उनका तटस्थताका कुराहरू वास्तविक हुन्थे भने नेपाल यस्तो हुँदैन थियो। तर उनले त्यो गीत गाउँछन् किनभने चाहिँ मान्छेलाई दिग्भ्रमित पार्नु छ हैन, मान्छेलाई बेवकुफ बनाउँछ। किन नबुझेको मान्छे त हो भन्छ, कतै पनि संलग्न नहुने भन्छ भनेर हुन्छ। त्यसको जगै छैन हैन। नेपालमा त्यसको कुनै धरातलै छैन। नेपाल युक्रेन सङ्कटपछि त शेरबहादुरको सत्ता त नेटोको पक्षमा खुलेरै देखिसकेको छ। युक्रेनको विषयलाई लिएर भएको भोटिङ होस् वा चाहिँ रुसले सुरु गरेको अपरेसनको विरोधमा वक्तव्य दिने कुरा होस्, सबै चिजमा त तपाईँको नेटो पक्षमा उभिसकेको छ भनेपछि हामीले कहाँ असंलग्नता र तटस्थताका कुरा गरिरहेका छौँ। यो बहसमा हामी रुम लिइरहेका छौँ। हाम्रो लडाइँ पक्षधरतामै हुनुपर्छ। हामी सिनो रसियन ब्लकसँगै नजिक भएर जानुपर्छ ताकि हाम्रो देशमा हस्तक्षेप गर्ने जो साम्राज्यवादी शक्तिहरू छन् यिनलाई यहाँबाट हामी निकाल्न सकौँ र देशलाई सार्वभौम स्वतन्त्र रूपमा चाहिँ अगाडि बढाउन सकौँ। मैले अघि नै भने यो लडाइँ एकछिन कल्पना गर्नुहोस्, नेपालको भूराजनीतिमा एकछिन कल्पना गर्नुहोस्, यो सत्यमा परिणत त हुँदैन तर एकछिन कल्पना गर्नुहोस्, स्वतन्त्र तिब्बतको मिसनमा उनीहरू सफल भए भने एकछिन कल्पना ल, अब चीनको अङ्गका रूपबाट तिब्बतलाई उनीहरूले अलिकाउन सके भने नेपालको हालत के हुन्छ? नेपालको हालत के हुन्छ भन्ने कुरा हामीले इन्डियाले लगाएका 4 पटकका नाकाबन्दी हेरौँ हैन। इन्डियाले मैले अघि नै भने तराई टुक्र्याउने, सिक्किमीकरण गर्ने, नागरिकताबाट चाहिँ फिजीकरण गर्ने सबै षड्यन्त्र त गर्दै नै आएको छ। नागरिकता ऐन अब त्यो बाहेक पनि मानौ तिब्बत यिनको कब्जामा गयो भने एकछिन मानुस् के हुन्छ? नेपाल 4 तिरबाट यिनको घेरामा फस्छ। 3 तिरबाट त इन्डियाकै घेरामा छ अहिले पनि, उत्तरतिर पनि यिनकै घेरा भयो भने नेपाल गयो, नेपालको अस्तित्व रहन्न। नेपाल बचेकै एउटै कारण तिब्बत चीनको अङ्ग भएको कारणले हो र त्यो कारणले चीनले आफ्नो सुरक्षाको निम्ति पनि हाम्रो देशको सार्वभौम अस्तित्व हुनुपर्छ भन्ने ठाउँमा चीन छ। किन नेपाल रहेन भने
हैन। इन्डो पश्चिमा शक्तिहरू चीनको बर्डरमा गएर बस्छन्, त्यो पनि उसले बुझेको छ। र हामीले के बुझ्नुपर्छ भन्छ भने तिब्बत चीनको अङ्ग भएन भने हामी चारैतिरबाट यिनकै घेरामा बस्छौँ र हाम्रो अस्तित्व चाहिँ 24 घण्टामा कोल्याप्स हुन्छ, समाप्त हुन्छ। त्यसकारणले यो तथ्यलाई हेरिकन नेपालीहरूको बिचमा जनमत बनाउनु एकदमै जरुरी छ। हामी कोरा आदर्शवादी हैन, जस्तो अहिलेको भूराजनीति हेर्दा, यथार्थ संसारको वास्तविकता हेर्दा हामी कोरा आदर्शवादी ढोंगी र लोकाचारी हामी बन्नु हुँदैन। हामीले व्यावहारिक पाटोलाई हामीले ध्यान दिनैपर्छ। एकातिर हाम्रो भूराजनीतिमा हाम्रो शत्रुकिता छ, अन्तर्राष्ट्रिय शत्रुकिता, अर्कोतिर हाम्रो मित्रकिता छ। निश्चित रूपमा स्वाभाविक रूपमा कोही पनि मित्रकितासँगै उभिन्छ, सम्बन्ध उसँग बढ्छ। त्यसकारणले आम नेपालीहरूको एउटा जनमत कहाँ जानु पर्यो भन्छ भने तपाईँ हाम्रो भलाइको निम्ति, हाम्रो देश बर्बाद हुनुबाट जोगाउनुको निम्ति र हामी सबै रहनको, देशसहित हामी सबै रहनुको निम्ति हामी चाहिँ इन्डो अमेरिकन, इन्डो पश्चिमा शक्तिका विरुद्धमा हामी अर्को गठबन्धनसँग नजिक हुन वा चाहिँ त्यसप्रति सहानुभूति राख्नको निम्ति हामी अगाडि बढ्नै पर्छ। अब यो विषयमा मलाई लाग्छ कुनै पनि नेपालीले भ्रम पाल्नु हुँदैन। किन भन्छ भने मैले फेरि दोहोऱ्याउँछु, होला के अपराधी हामीलाई गाली गर्न खटाइएका हैन, हामीलाई चाहिँ विरोध गर्न खटाइएका के मान्छेहरू आरोप लगाउलान् हैन, त्यसमा हामी ध्यान नदिउँ हैन। उनले त भन्छन् नै हैन, कसैले चीनसँग जोडेर भन्लान्, कसैले रुससँग भने, तर हामी यो लडाईँमा अब हाम्रो केही पनि नभएको अब अथवा हाम्रो देश पनि नगिजुलेको, तर बेसरकार रूपमा हामी चीन रुस कि चाहिँ इन्डो पश्चिमा भनेर बहस मात्रै गरिरहेको हुन्थ्यो भने हामी गलत ठाउँमा हुन्थ्यौँ। तर हामी प्रत्यक्ष शिकार भइरहेका छौँ, हामीले अनुभव गरिरहेका छौँ। त्यसकारणले गर्दाखेरि त्यसका आधारमा भन्नुपर्छ इन्डो पश्चिमा शक्ति हाम्रो शत्रुकिता हो, यो सबै नेपालीलाई बुझाउन जरुरी छ। र सिनो रसियन शक्ति हाम्रो मित्रकिता हो, यो पनि प्रत्येक नेपालीलाई बुझाउन जरुरी छ। यो ध्रुवीकरणमा यहाँहरू सबैको तीव्र रूपमा बहस होस् र नेपाली जनताहरू यो दिशामा अगाडि बढ्नुपर्छ। यसो भएन भने भोलि अमेरिकाले जो एसपीपी सम्झौताको ल्याएको छ, यसले गर्दाखेरि नेपाल तुरुन्तै युक्रेन भन्छ र तपाईँ हामी रातारात युक्रेनी शरणार्थीको रूपमा जसरी चाहिँ अहिले 70 लाखहरूले देश छोडेर चाहिँ विदेशमा गएर बस्नु परेको छ, त्यो हालत नेपालभित्र तत्कालै सुरु हुनेवाला छ। यसको चाहिँ तस्बिर एकदमै प्रष्ट रूपमा आइसकेको छ। अब यो लडाईँलाई चाहिँ अलिकति वास्तविक धरातलमा उभेर अगाडि बढाउँ, मेरो यहाँहरू सबैसँग हार्दिक अनुरोध छ।